नुहाइसक्यो भगवान यो गर्मीमा कति गर्मी छ गर्मी छ भगवान अब यो पखाली हाल्नु पर्यो फेटिका हुनु पर्यो भगवान यो गर्मीमा नुहाइयो राम्रै गयो भगवान ला मुसाले त के गर्दैछ यस्तो भगवान एउटै थियो यो मेरो त्यत्रो मेहनत गरेर किनेको फाटेपछि हौ मुसाले सबै खाएर ला यो मुसाको त भगवान दाँत साँत किराले खानु नि हौ छ्या यस्तोसम्म गर्दैछ भगवान मुसाले के भयो तपाईलाई चाहिँ कति धेरै कराएको के भयो भन्नु त यहाँ रही तिम्रो बाजे यहाँ रही तिम्रो बाजे यस्तोसम्म गर्दैछ दुईतिरमा दुलो पारे चारतिरमा दुलो पारेछ के गर्नु त अब पारिदिइहाले मुसाले छोड्दै लो जाऊ भयो धेरै मुसा हो घरमा जाऊ जाऊ भयो अब जाऊ म यसलाई फ्याँक्छु जाऊ जाऊ न जाऊ नयाँ किनेर लाउनु ल ल ल सुकाउनु यस्तो यो अब बाटो हिँड्ने मान्छेले देख्ला फाटेको लाउँदो रहेछ भन्ला पछाडि सुकाउँ भने पनि छिमेकीले देख्ला यसलाई कहाँ बल्ल सही ठाउँ पाएँ ठ्याक्कै यसलाई यहाँ सुकाइदिन्छु यहाँ सुकाइदिए बल्ल ढुक्क भयो अब कसैले हेर्दा पनि हेर्दैनन् के हो भने पनि झुम्रो भन्लान् ल गजब छ